हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा, सुषमा टुली ब्लगमा। साथीहरू आज चाहिँ दिदीको बर्थडे छ। बर्थडे भोलि आज चाहिँ सरप्राइज दिन लाग्यो 12 बजेतिर। अहिले ठ्याक्क 11:54 भए ठ्याक्कै 12 बज्ने बेलामा हामी वहाँ पुग्छौँ। साथीहरू हेर्नु होला, मन परे लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। साथीहरू मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला। अनि हामी जान्छौँ अनि देखाउँछौँ। है साथीहरू सुत्नु भएको छ, के गर्नुभयो, सुस्दै जानुपर्छ। साथीहरू हाम्रो केक यहाँ छ है, यो खालको लिएछौँ, सानो लिएछौँ, धेरै भव्य पनि होइन, बस यति केक मात्र काट्ने हो। त्यही नाम पनि टक्क लेखेका छौँ। क्यान्डल सेन्डल तयार गरेर जाने भनेर मार्ची किन्दैन। 12 तो बजी गए। 12 से आगे मत जा। क्या राख्ने त यो यस्तो हैन। नहीं ऐसे साथ में रखो ना इसको। बंद कर दो। अनि यहाँ खाली यस्तो गर्दै लाइन बन्द गरा। मम्मी गेट खोलो। हैप्पी बर्थडे। हैप्पी बर्थडे। 12 को ऊपर गइसकेको छ। ये के भयो? सेतै छोरीलाई पनि आमाको सन्तान। ल बसौँ। यत्रो टाइम भयो बिना जाउँ भएको छैन यार। अझै टाइम लाग्छ अरे बिना जान। हाँ तिमीहरूलाई चाहिँ यहाँ नसुधी बसेर गिफ्ट सिट केही छैन है, त्यही यतिकै केक मात्र काटेर बस के। ल अब यो यस्तो चिसो धेर नगर मामा। ऐसे कर लेते हैं। निट भन्नु त ल अब बुढी भएर केक काट्ने। के भयो, केक काट्नेलाई बुढो न बात गर्छ। ल ह्याप्पी बर्थडे टु यु बोल न। ह्याप्पी बर्थडे टु यु। हैप्पी बर्थडे दीदी। मैं क्या बोलूं? अब पहिला तपाईँ आफै खानु, नै म खुवाइदिन्छु फेरि लिनु। अब बिनाज भएछ तपाईँले बिनाले खुवाइदिनु आँगन के सबै खोलाते पार्नु। ल छोरी यता अरे यार आप लोग खिलाओ। लो आम पछि छोरी हो गरे। मैं बाद में